दर्शन नमस्ते। आज फेरि म एउटा भिडियो बनाउँदैछु, तर यो चाहिँ मेरो ब्याकयार्डको। मेरो ब्याकयार्डमा के मैले रोपेको छु घर वरिपरि भनेर म यो देखाउँछु तपाईँहरूलाई। यो सानो स्टोरेज हो, स्टोरेज पछि मैले एउटा सानो गार्डन बनाएको छु ब्याकयार्डमा। यहाँ रायो साग, रायो साग धनियाँहरू पलाउँदैछ। त्यसै गरेर यहाँ यो बेथु साग, अनि डल्ले खोर्सानी, यत्रो भएको छ डल्ले खोर्सानी। यहाँ डल्ले खोर्सानी अलिअलि, त्यति धेरै छैन। तोरीको साग अस्ति फलिओरि हामीले खाइसक्यौँ। अनि यहाँ पनि मैले डल्ले खोर्सानी रोपेको छु। त्यसै गरेर यो ठाडे खोर्सानी कम्ती, अनि यहाँ धनियाँ, अनि साग, फेरि कम्ती आलु। यो चाहिँ मेरो ब्याकयार्डमा बनाएको मैले सानो गार्डन हो, जुन चाहिँ गरै गरा बनाएको छु, भिन्न भिन्नै गरा। अनि त्यसै गरेर म चाहिँ एकदमै घाँसहरू काटेर, ब्याकयार्डको घाँस काटेर चाहिँ म यसरी मल बनाउँछु। यो मल चाहिँ अर्को साललाई गार्डनमै लगाउँछु। अनि यो मैले रोपेको तितेपाती हो, रुगा हो कि केही लागि गयो ओऱ्यो भने डोडाएर यसको गन्ध आउँछ। यसले तितेपातीले चाहिँ किराहरू पनि भाग्छ। अनि यहाँ खोर्सानीको बिउहरू चाहिँ यस्तो छ, खोर्सानीको बिउको हालत यस्तो छ, यो चिसोले हो। यहाँ पनि त्यस्तै छ, यो चाहिँ फुलको रहेछ। अनि यो चाहिँ मेरो डेकको पछाडिपट्टिको यो भागमा चाहिँ यो सिस्नो, यो चाहिँ एकदमै राम्रो नेपालबाट लिएको बिउ। यो चाहिँ मेरो छ्यामाले धनकुटा राजा रानीबाट चाहिँ पठाइदिनु भएको, अनि यहाँ चाहिँ मैले यसलाई रोपेको छु। कतिजनाहरूले त अस्ति आइवरी लगेर खानु पनि भयो। यो चाहिँ एकदम राम्रो छ। अब यसलाई हामी खानलाई अर्को हप्तातिर चाहिँ यसलाई खान्छौँ। अहिले चाहिँ पानी परेकोले गर्दाखेरि यो खासै मिठो हुँदैन। यो यसरी रोपेको छौँ, यहाँ पनि हामीले रोपेको छौँ, यो सबै सिस्नो। अनि यहाँ मेरो घरको छेउमा चाहिँ एउटा सानो खोल्सा छ, त्यो खोल्सा चाहिँ पनि देखाउँछु। यो सानो पानी बग्ने, र यसको वरिपरि यो चाहिँ सबै मैले रोपेको सिस्नो हो। यो सिस्नो रोपेको यो औषधिको लागि, अनि यो चाहिँ जरिङ्गो हो, जरिङ्गो पनि आएको छ। अनि यो सबै यो सिस्नो रोपेको, यो माथिसम्म देख्नुभएको जति पनि सिस्नो यो जरिङ्गो आएको छ। अनि अर्को कुरा चाहिँ के हो भने, मेरो पापा र आमाले अनि भाइ भान्जाले चाहिँ एकचोटि मलाई चाहिँ यो यसको बिउ पठाइदिएको थियो। अच्छा, सानो चिले नानी हो सिस्नोले त, यो निङ्गुरे हो, असली निङ्गुरे। यो चाहिँ भाइ भान्जा पापा र आमाले पेन्सिल भने इरीबाट पठाइदिनु भएको निङ्गुरे हो। यो यसरी मैले चाहिँ रोपेको छु। यो चाहिँ कम्ती छ, त्यति धेरै छैन। यो के भने, यसलाई अर्को सालदेखि चाहिँ हामी यसलाई पनि खान्छौँ। यो लगभग देख्नुहुन्छ 80 झ्याङ जति छ, यो देख्नुभएको जति सबै सबै सबै। यो चाहिँ के हो भने निङ्गुरे, अनि त्यहाँदेखि सिस्नो रोपेको छौँ, र जङ्गली सिस्नो पनि आएको छ। यो चाहिँ यो म तपाईँहरूलाई देखाइहाल्छु, यो चाहिँ पातले सिस्नो, यो चाहिँ हामीले घर घरिया सिस्नो। यो चाहिँ नेपालको राजा रानीबाट छ्यामाले पठाइदिनु भएको यो पनि हो। त्यसै गरेर अब म तपाईँहरूलाई यता लगेर यो अघि मैले देखाइहालेँ तपाईँहरूलाई, यो सबै डेकको पछाडिपट्टि चाहिँ हामीले रोपेको यो रायो साग फुलिसक्यो यो सबै। अनि यो चाहिँ मिन्ट, यो पनि हामीले नै रोपेको, यो घरमा खान्छौँ, यसलाई पेस्ट बनाएर पनि खान्छौँ। अनि यो आरुको रुख पनि पलाउँदो रहेछ। त्यसै गरेर चाहिँ
त्यो सिस्नोको बारेमा म अलिकति भन्न मन लागेको छ। यो सिस्नो चाहिँ तपाईहरुले खानुभयो भने स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ, त्यही भएर मैले पनि रोपेको। यसले चाहिँ तपाईहरुको कोलेस्ट्रलहरु देखि लिएर एकदमै सुगरहरु एकदम राम्रो गर्छ यसको फूलले। अब हामी यसलाई फुलाउँछौं अनि यसलाई पेस्ट बनाएर रोटीहरुसँग खानु भयो भने पनि एकदमै राम्रो हुन्छ। र मैले तपाईहरुलाई देखाए मेरो ब्याकयार्डमा के छ भनेर। ब्याकयार्डमा चाहिँ मेरो यति नै हो, सानो गार्डन, सिस्नो रोपेको छु अनि त्यो पारिपट्टि तपाईले देख्न सक्नुहुन्छ सिस्नो रोपेको छु, केरे निंगुरे देख्न सक्नुहुन्छ। अनि त्यसै गरेर यो चाहिँ मैले के भने विदेशमा बसेको जस्तै अमेरिका, अस्ट्रेलिया, न्यूजीलैंड अरुहरु देशमा बसेको नेपालीमा नेपालीहरुले ब्याकयार्डमा आफ्नो घर भएपछि के लगाउँछ कस्तो हुन्छ भनेर मैले देखाएको। यो चाहिँ मेरो चाहिँ यस्तो छ ब्याकयार्डमा, खासै केही छैन, खाली सिस्नो, निंगुरे, जरिङ्गो एस्तै उस्तै रोपेर हामी एक सिजनमा खाने गर्छौं। र तपाईहरुले पनि यसरी नै रोप्नु भयो ब्याकयार्डमा सिस्नो, जरिङ्गो एस्ता उस्ता सानो तिनो गार्डनहरु बनाएर रोप्नु भयो भने एकदमै राम्रो हुन्छ। अनि अर्को कुरा चाहिँ हामी होम ओनर एसोसिएसनमा बस्ने भएपछि चाहिँ ब्याकयार्ड गार्डनिङ चाहिँ एकदमै सानो हुनुपर्छ। तपाईहरुलाई म देखाउँछु, यहाँबाट सानो छ मेरो चाहिँ पोरबाट यो नानीहरुको खेल्ने गार्डनको वरिपरिहरु चाहिँ केही पनि प्लास्टिकहरुको बकेटहरु राख्नु हुँदैन। यदि राख्यो भने चाहिँ होम ओनर एसोसिएसनहरुले चाहिँ ठुलो कम्प्लेन गर्छ, फाइन तिराउँछ। अनि त्यही भएर मैले चाहिँ राखेको छैन। अनि तपाईहरुले पनि त्यसरी नराखिकन मकै नरोपेर, घामफुल नरोपेर, फर्सीहरु नरोपेर, इस्कुसहरु नरोपेर, खोर्सानी, होचो चीजहरु, साग, आलु यस्तो रोपेर एक सिजनमा खानु भयो भने एचओएलले पनि खासै केही गर्दैन, त्यस कुनै समस्या हुँदैन। तर अब रोपिसकेपछि फलिसकेपछि चिसो आउने बेलामा चाहिँ एकचोटि हामीले जले रोपेको उसले राम्ररी सरसफाई गरेपछि त्यो राम्रो भइहाल्छ, त्यसमा कुनै कम्प्लेन आउँदैन। मलाई चाहिँ अहिलेसम्म कसैले पनि कम्प्लेन गरेको छैन कसैले पनि। म चाहिँ यस्तै सिस्नोहरु रोपेको छु, सानो सानो हुने चीजहरु, सागहरु। अनि तपाईहरुले पनि यसरी नै सिस्नोहरु रोपेर एक सिजनमा खानु भयो भने तपाईहरुको स्वास्थ्यमा चाहिँ एकदमै राम्रो गर्छ। त्यही भएर तपाईहरुले यो छोटो भिडियो मेरो ब्याकयार्डमा के छ भनेर मैले देखाएको लाइक, शेयर, कमेन्ट, सब्स्क्राइब गर्दिनु हुन्छ होला भनेर आश गरेको छु। अनि फेरि अर्कोचोटि चाहिँ हामी अर्को भिडियो लिएर आउँछु। आजलाई चाहिँ यति नै, धन्यवाद।